नमस्ते अनि स्वागत छ तपाईहरुलाई फ्लेभर नेपालमा आज मैले हामी सबैजना नेपालीहरुलाई एकदमै मनपर्ने अण्डा र चाउचाउको खाजाको रेसिपी लिएर आएको छु यसलाई हामी एकदमै सजिलोसँग बनाउन सक्छौ आशा छ तपाईहरुलाई आजको मेरो रेसिपी मनपर्ने छ मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला भिडियोलाई लाइक गर्दिनु होला त्यसको लागि मैले एउटा वाईवाईको चाउचाउको प्याकेट लिएको छु तपाईहरु अरु जुनसुकै चाउचाउ लिन सक्नुहुन्छ एउटा अण्डा मैले 1 गिलास तातो पानी लिएको छु तातो पानीमा बनाउनु भयो भने एकदमै मिठो स्वाद आउँछ तेल लिनु होला पकाउनको लागि मैले 1 चम्चा काश्मीरी रातो खुर्सानीको धुलो लिएको छु यसले चाहिँ कलर एकदमै राम्रो दिन्छ पिरो चाहिँ हुँदैन नुन स्वादअनुसार लिनु होला मैले भिजाएर राखेको चना लिएको छु थोरै दुईटा हरियो खुर्सानीलाई मैले यसरी काटेर राखेको छु एउटा प्याजलाई पनि मैले यसरी स्लाइसेसमा काटेर राखेको छु थोरै हरियो धनियालाई यसरी काटेर राखेको छु मैले थोरै बन्दालाई पनि यसरी काटेर राखेको छु मसिनेरी एउटा टमाटरलाई यसरी स्लाइसेसमा काटेर राखेको छु मैले र थोरै मैले लसुनको पात लिएको छु तपाईहरु अरु आफूलाई मन पर्ने भेजिटेबलहरु पनि एड गर्न सक्नुहुन्छ एउटा प्यान बसाले मैले सुरुमा त्यसमा थोरै मैले तेल राखे तेल राम्रोसँग तातेपछि म त्यसमा अण्डा राख्दिन्छु फुटाएर र यसलाई चाहिँ यसरी चलाएर म्यास गर्दिनु होला 1-2 मिनेट पछि चाहिँ यो यतिको बन्छ यसलाई राम्रोसँग सानसानो टुक्रामा म्यास गर्दिनु होला त्यसपछि मैले यसलाई निकाले एउटा प्लेटमा र त्यही प्यानमा मैले 1 टेबलस्पून तेल राखे तेल तातेपछि त्यसमा म सुरुमा चना राख्दिन्छु चना अलि अरु भेजिटेबलहरु भन्दा अलि सारो हुन्छ यसलाई पाक्न अलि धेरै टाइम लाग्छ त्यही भएर मैले सुरुमा चना राखेर यसलाई भुटे चनालाई राम्रोसँग पाक्ने गरेर हामी फ्राई गर्छौं 2 मिनेट जति यो तपाईहरु देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग पाकिसकेको छ त्यसपछि मैले त्यसमा हरियो खुर्सानी र प्याज राख्दिए र यसलाई हामी 1 मिनेट जति फ्राई गर्छौं यसमा मैले थोरै 1 पिन्च जति यसमा बेसार राख्दिए र थोरै काश्मीरी रातो खुर्सानीको धुलो पनि राख्दिए यसरी सुरुमा राख्दाखेरि यसको कलर एकदमै राम्रो आउँछ त्यसपछि मैले त्यसमा टमाटर र बन्दालाई पनि राख्दिए हामी धनिया र हरियो लसुनको पात चाहिँ पछि राख्छौं र यसलाई 1 मिनेट जति फ्राई गर्नु होला यसरी भेजिटेबलहरुलाई चाहिँ पकाउनु पर्दैन यसमा नुन राखे मैले थोरै नुन चाहिँ चाउचाउमा पनि हुने भएकाले चाहिँ अड्कल गरेर राख्नु होला 2 मिनेट जति मैले टोटल यसलाई फ्राई गरे त्यसपछि चाहिँ यसमा म चाउचाउ राख्दिन्छु यसलाई चाहिँ मैले धेरै मसिनो गरेर फुटाएको छैन हल्का 1-2 चोटी मात्र मैले यसलाई फुटाएको छु त्यसपछि चाहिँ मैले त्यसमा चाउचाउमा भएको सिजनिङहरु पनि राख्दिएँ यसमै धेरै बेर चलाउनु पर्दैन यसलाई हामी हल्का मिक्स मात्र गर्दिन्छौं र त्यसमा मैले 1 ग्लास जति पानी राख्दिए यो करिब 200 ml जति छ र यसलाई हल्का चलाइदिए र करिब 2 देखि 3 मिनेट सम्म यसलाई हाई फ्लेममा पकाउनु होला त्यसपछि यतिको गल्छ र यसमा मैले अघि हामीले फ्राई गरेर राखेको अण्डा राख्दिए लसुनको पात र हरियो धनिया पनि राख्दिए मैले यसरी यसरी अण्डालाई चाहिँ फ्राई गरेर पछि लास्टमा राख्दाखेरि चाहिँ अण्डाको स्मेलहरु आउँदैन र खानालाई एकदमै मिठो हुन्छ र यसपछि यसलाई 1 मिनेट जति मैले पकाए ग्यासमा त्यसपछि यो सर्भ गर्नको लागि रेडी छ तपाईहरु देख्न सक्नुहुन्छ यसरी मैले यसलाई एउटा बाउलमा सर्भ गरे तपाईहरु पनि घरमा खाजाको रूपमा यसलाई बनाएर खान सक्नुहुन्छ एकदमै मिठो हुन्छ र बनाउनलाई पनि एकदमै सजिलो छ आशा छ तपाईहरुलाई आजको मेरो भिडियो मन पर्यो होला मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला भिडियोलाई लाइक गर्दिनु होला थ्यांक यू फर वाचिंग हैव अ नाइस डे